Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepal versus India. So let's get started. Saff Championship 2023 ko dosro khel ma Nepal le Bharat sanga pratisparda garne cha. Nepali samay anusar shanibar saaja 9:30 baje bata suru hune khel ma Nepal lai bhane jitnai parne dabab raheko cha. सेमिफाइनल का लागि आफ्नो सम्भावना बलियो बनाए राख्नका निम्ति नेपालले भारतलाई हराउनै पर्ने दबाब रहने छ। यसअघि नेपालले पहिलो प्रतिद्वन्दीको रूपमा कुवेत पाएको थियो भने कुवेतले नेपाललाई 3-1 गोल अन्तरले पराजित गर्न सफल भएको थियो भने डे वानकै खेलमा भारतले पाकिस्तानलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। यो अवस्थामा नेपालले कम्तीमा पनि 2 खेल जितेको अवस्थामा नेपालले सेमिफाइनल को बाटो खोल्ने छ। अन्यथा नेपालका लागि सेमिफाइनल को बाटो भने कमजोर रहने देखिन्छ या भनौ चान्सेस नेपालका लागि कम रहने हुन्छ। आज भारतलाई हराए तापनि अर्को खेलमा पाकिस्तानलाई ठूलो मार्जिनका साथ हराउन सकेको कन्टेक्स्टमा अथवा नेपालले आज भारतसँग ड्र गरेर अर्को खेलमा पाकिस्तानलाई ठूलो मार्जिनले पराजित गर्न सकेको कन्टेक्स्टमा मात्र नेपालले सेमिफाइनलको बाटो तय गर्नेछ। यो अवस्थामा नेपालका लागि भने सेमिफाइनलको बाटो जटिल देखिन्छ। तर आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टोलीले उत्कृष्ट प्रदर्शन गर्दै आज नतिजा आफ्नो पक्षमा पार्न सफल हुनेछ। त्यसै गरी सिनियर खेलाडीको कमी रहेको एक्सपिरियन्स खेलाडीको कमी रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले पर्याप्त समय पनि पाएको थिएन साफभन्दा अगाडि र कम तयारीका साथ फिलिपिन्समा एक मैत्रीपूर्ण खेल खेल्दै भारत प्रस्थान गरेको नेपाली राष्ट्रिय फुटबल टोलीका लागि भने साफ च्याम्पियनसिप 2023 सहज रहने भने देखिएको छैन। यो अवस्थामा नेपालको खेल 50-50 रहेको छ। तपाईँहरूको प्रिडिक्सन कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। आजको लागि भने भिडियो यति नै। गेमको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनबाट हेर्न सकिनेछ भने युट्युबमा पनि कान्तिपुर टिभीको च्यानल मार्फत गेम लाइभ हेर्न सकिनेछ। आजको लागि भने भिडियो यति नै। थप अपडेटका लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। वान टिम वान गोल। जय नेपाल।